नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको प्रधानमन्त्री ओलीको भनाई। कोरोना संक्रमण रोक्न लागि परेको दावी। एकै दिन 12 कोरोना संक्रमितको मृत्यु। 2942 जनामा संक्रमण पुष्टि। 2326 जनाले जिते कोरोना। संहिता लागू भएको 3 वर्ष बित्दा पनि अझै 2 प्रदेशले नाम राख्नै सकेनन्। विकास निर्माणले गति लिएन। चाड पर्वमा किनमेल बढेसँगै कालोबजारी बढ्यो। म्याद गुज्रिएका खाद्य पदार्थ बजारमा। सरकारी निकायबाट पनि प्रभावकारी अनुगमन नभएको आशंका। र आइपिएलमा हैदराबाद र कोलकाता भिड्दै 164 रनको लक्ष्य पाएको हैदराबाद जवाफी ब्याटिङमा। दोस्रो खेलमा मुम्बई र पन्जाब भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको बताउनु भएको छ। आइतबार झापाको दमक नगरपालिकामा दमक अस्पताल भवनको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कोरोनाका कारण विकास प्रयासमा केही व्यवधान खडा भए पनि विभिन्न ठाउँमा शिलान्यास र सरकारी भवनहरू निर्माण भइरहेको बताउनु भएको हो। उहाँले नयाँ रेल ल्याइसकेको, पूर्व पश्चिम रेलको तयारी भएको, ट्विन विस्थापन भएको लगायतका कामहरू भइसकेको जानकारी दिनुभयो। सरकारले कुरा मात्रै नगरेको र काम पनि गरेको भन्दै प्रधानमन्त्री ओलीले राम्रा कामबाट आत्तिएकाहरूले नकारात्मक अफवाह फैलाउने गरेको बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले कोरोना संक्रमण फैलिने दर रोक्न र यसलाई निर्मूल गर्न सरकार लागि परेको उल्लेख गर्नुभयो। सरकारी कार्यालयहरूको निर्माण, प्रहरी कार्यालयहरूको निर्माण, यसरी हामीले तीव्र गतिमा विकास गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ सबैलाई, हामीले दमक चिसापानी बाटो निर्माण गरिरहेका छौँ, अरू बाटाहरू निर्माण गरिरहेका छौँ। विद्युतीकरण लगभग अहिले झापामा विद्युतीकरणको समस्या टुङ्गिएको होला भन्ने ठान्छु सबैतिर। यदि कहीँ कतै पनि पुग्न बाँकी छ भने त्यहाँ पुर्याइनेछ। खानेपानीको प्रबन्ध कहिल्यै भन्दा विकासमा अगाडि र सुविधा सम्पन्न बनाउने कुरामा वर्तमान सरकारले महत्त्वका साथ ध्यान दिएको छ र विकासका क्रमहरू अगाडि बढेका छन्। 400 भन्दा बढी पक्की पुलहरू, सडक पुलहरू निर्माण गरेका छौँ। झोलुङ्गे पुललाई पूर्ण रूपमा ट्विनलाई विस्थापित गरेर झोलुङ्गे पुल स्थापना गरेका छौँ। पर्यटकीय गन्तव्यहरूको पुनर्निर्माण गर्ने, तिनीहरूलाई बढावा दिने कामहरू गरेका छौँ। यी कुराहरूमा सरकारले खाली उहाँले सुरुमा कोरोना नियन्त्रण गर्न सकिए पनि पछिल्लो अवस्थामा फैलिरहेको पनि बताउनु भएको छ। नेपालमा आज मात्रै थप 2942 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टाको अवधिमा थप 12 जनाको मृत्यु भएको छ। आज मात्रै थप 2326 जनाले कोरोना भाइरसको संक्रमणलाई जितेका छन्। हाल देशभर 39,341 सक्रिय संक्रमित छन्। आजकै मितिदेखि कोरोना भाइरसको परीक्षण र उपचार आफ्नै खर्चमा गर्न पर्ने भएको छ। सन्तोष बिके थापाको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा गरिएको परीक्षणमध्ये 2942 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै थप 1698 जनामा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 132,246 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाले ज्यान गुमाएका छन्। यो सँगै हाल कोरोनाबाट ज्यान गुमाउनेको संख्या 739 पुगेको छ। मन्त्रालयका अनुसार आइतबार थप 2326 जना कोरोना संक्रमित निको भएका छन्। हालसम्म 92,166 जना कोरोना संक्रमणलाई जितेर घर फर्किएका छन्। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2942 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1469, भक्तपुरमा 79 र ललितपुरमा 130 गरी जम्मा संक्रमितको संख्या 1698 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू 2326 जना हुनुहुन्छ र
टोटल डिस्चार्ज 92,166। कोरोना भाइरस कोभिड-19 को परीक्षण र उपचार आफ्नै खर्चमा गर्नुपर्ने भएको छ। सरकारले आर्थिक रूपमा विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण भए मात्रै परीक्षण र उपचार निःशुल्क गर्ने निर्णय गरेको हो। उनीहरूले कोरोना बिमा गरेको भए परीक्षण र उपचार खर्च बिमा रकमबाट कट्टा गरिने जनाएको छ। यो निर्णय सरकारी, गैर सरकारी तथा निजी अस्पतालहरूमा कार्तिक 2 गतेदेखि नै लागू हुने मन्त्रालयको भनाइ छ। आर्थिक रूपले विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिकहरू, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिकहरू, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निःशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गराउने निर्णय भएको छ। यो निर्णय आजै 2077 कार्तिक 2 गतेबाट भर्ना तथा परीक्षण हुनेहरूमा सबै किसिमका सरकारी, गैर सरकारी अस्पताल तथा प्रयोगशालाहरूमा लागू हुनेछ। हाल देशभर सक्रिय संक्रमितको संख्या 39,341 रहेको छ। होम आइसोलेसनमा 26,408 जना छन् भने संस्थागत आइसोलेसनमा 12,933 जना छन्। नेपालमा हालसम्म 12,83,354 वटा PCR परीक्षण भएका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरिँदैछ। बडा दशैं अन्तर्गत आज देवी दुर्गाका स्वरूपहरूमध्ये ब्रह्मचारिणी भगवतीको पूजा आराधना गर्न लागिएको हो। घटस्थापना गरेसँगै नवदुर्गाका 9 वटा रूपहरूको पूजा गर्ने धार्मिक परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। कोरोना संक्रमण जोखिमका कारण मन्दिरहरू नखोल्ने सरकारी निर्देशन अनुसार अघिल्ला वर्षहरूमा जस्तो सार्वजनिक पूजा नभए पनि नियमित पूजा भने गरिनेछ। दशैंको दोस्रो दिन आज देशैभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा ब्रह्मचारिणी भगवतीको पूजा गरिँदैछ। काठमाडौँको गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्राणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा नियमित पूजासँगै ब्रह्मचारिणी भगवतीको पूजा गरिँदैछ। दशैं सुरु भए पनि अहिले लामो दूरीका सवारी साधनमा खासै भिडभाड देखिएको छैन। विगतका वर्षहरूमा 1 महिना अघि नै टिकट लिन भिडभाड लाग्ने बस पार्क सहितका टिकट काउन्टर अहिले खाली जस्तै नै छन्। काठमाडौँ बाहिर जाने मुख्य नाका कलङ्की कोटेश्वर पुग्दा सवारी साधनमा भिडभाड छैन। सरकारले कार्तिक 1 गतेदेखि पुरानै भाडा दर लागू गरी पूर्ण क्षमतामा सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ। तर पनि सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको संख्या न्यून देखिएको छ। एक रिपोर्ट। अघिल्ला वर्षहरूमा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट घर फर्कनेहरूको चहल पहल बस पार्क कलङ्की र कोटेश्वर क्षेत्रमा निकै देखिन्थ्यो। अग्रिम टिकट बुकिङ गर्दा समेत सहजै यात्रा गर्न मुस्किल पर्ने गर्दथ्यो। तर यस वर्ष कोभिड संक्रमणका कारण ती क्षेत्रहरू सुनसान छन्। लामो दूरीमा यात्रा गर्ने सवारी साधन नै न्यून देखिन्छन् भने यात्रुहरूको संख्या पनि निकै कम छ। कार्तिक 1 गतेदेखि सरकारले सवारी साधनको पुरानै भाडा दर कायम राख्ने तर पूर्ण क्षमतामा यात्रु राख्न पाउने व्यवस्था गरेको छ। तर पनि यात्रु नपाउँदा समस्या भएको यातायात व्यवसायीको भनाइ छ। गभर्नमेन्टले तपाईँको 15 जना हाल भनेको छैन, भाडा चलेको लिऊ भनेको छ, त्यो ठिक छ मान्यौँ। तर जस्तो अब मैले चिनेको मान्छे भयो नि त्यहाँ बस्ला, तर अर्को आयो भने बस्दैन नि त, किनभने मान्दैन नि। अनि त्यो भएपछि तपाईँको के भने गाडीलाई अब 7 महिनादेखि लकडाउन छ, व्यवसाय सबै तपाईँको अहिले लसमा गइरहेछ, ब्याङ्कको किस्ता तिर्नु परिरहेछ, सबलाई गाह्रो भइरहेछ नि त। गभर्नमेन्टले यो चाहिँ हेर्नुपर्ने हो, तर हेरिरहेछ। अहिलेको अवस्था एकदम नाजुक
जस्तो कि अब पहिलाको स्थितिमा तपाईँको एउटा गाडीले अब 39-40 जना लान्थ्यो भने एउटा गाडीले तपाईँको अब 5 जना 6 जना भन्दा लिएर गइरहेको छैन। पहिलाको पौर प्रहारको दसैँ अनुसार हेर्दाखेरि अब भिडभाड अब अग्रिम टिकटहरू दिने क्रममा अब त्यतिकै हुन्थ्यो भने अहिले केही छैन। यसपालि चाहिँ त्यो दिन पनि भिड हुने सम्भावना छैन। सरकारले पुरानै भाडा दर कायम गरे पनि यात्रु पाउन कठिन भएको सवारी साधन चालकहरू बताउँछन्। बसमा पूर्ण क्षमतामा यात्रु राख्दा जोखिम बढी हुने भएकाले यात्रुहरू नै बस चढ्न नमान्ने गरेको चालकहरू बताउँछन्। अहिले त एकदम नाजुक छ सर, मान्छे नि छैन। अहिले फेरि ट्याक्कै थोरै मान्छे भएर अलिकति तेल खर्च उठ्ला भन्ने बेलामा भाडा पनि घटिदियो क्या। मान्छे थोरै राख्न पाउने, भाडा धेरै लिन पाउने थियो र अलिकति तेल खर्च उठिरहेको थियो। अहिले त्यो पनि छैन। मान्छे फुल हाल भाडा पुरानै ल्याऊ भनिदिएको छ, त्यही भएर घाटा छ सर। अहिले मान्छे बढ्दैन सर। यो कोरोना महामारीले गर्दा मान्छेहरू सबै पहिला नै घरतिर गइसक्यो। गाउँतिर जाने मान्छे छैन अहिले। अब बढ्दैन सर मान्छे, यति नै हो। दुईजना पनि फेरि भाडा यो लिनु भने पुरानो भाडा लिनु भनेर भनेको छ भनेर अहिले भर्खर सुन्न नै खै हामी केही थाहा भएन। खै अब पहिला त अब सुन्नु भयो भने 50% बढाएर लिनु भने हो होइन। डबल भएदेखि अब केही पुरानै भाडा हो। गत वर्ष यो समयमा दैनिक 70 देखि 75 हजारको हाराहारीमा सर्वसाधारण बाहिरिने गरेकोमा अहिले भने 20 देखि 22 हजारको सङ्ख्यामा बाहिरी रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कले देखाउँछ। विशेषतः दशैंका मुख्य दिनहरू सप्तमी, अष्टमी र नवमीमा बाहिरिनेको सङ्ख्या उच्च रहँदै आएकोमा यो वर्ष त्यो सम्भावना समेत नरहेको महाशाखाको आकलन छ। त्यस्तै संक्रमणको जोखिमका कारण नेपाल सरकार र स्थानीय तहहरूले जो जहाँ छ त्यही नै दशैं मनाउन आग्रह गर्दै आएका छन्। त्यसैले पनि यसपटकको दशैंमा उपत्यकाबाट घर फर्कने मानिसहरू न्यून सङ्ख्यामा देखिएका छन्। नेपालमा संघीयताको अभ्यास सुरु भएको झण्डै 3 वर्ष पुग्नै लाग्दा समेत सबै प्रदेशहरूले नाम र राजधानी समेत टुङ्गो लगाउन सकेका छैनन्। केही समय अघि 5 नम्बर प्रदेशले प्रतिपक्षी दलको विरोधका बावजुद नाम र राजधानी टुङ्गो लगाएको भए पनि अझै 2वटा प्रदेशले भने नाम समेत टुङ्गो लगाउन सकेका छैनन्। अमृतराज काफ्लेको रिपोर्ट। नेपालमा संघीयताको अभ्यास सुरु भएको 3 वर्ष पुग्नै लागेको छ। यसबीचमा प्रदेश सरकारहरू गठन भएर काम समेत सुरु गरेको 3 वर्ष पुग्न लागिसक्यो। प्रदेश सरकारहरू गठन भएपछि नाम र राजधानी प्रदेश सभाको 2/3ले टुङ्गो लगाउनु पर्ने भए पनि अहिलेसम्म समेत 2वटा प्रदेशको नाम र राजधानी टुङ्गो लाग्न सकेको छैन। मधेस केन्द्रित दलको सरकार रहेको प्रदेश नम्बर 2 र संघीय सरकारसँग सञ्चालन गरिरहेको दल नेकपाको सरकार रहेको प्रदेश नम्बर 1 को अहिलेसम्म राजधानी र नाम टुङ्गो लाग्न सकेको छैन। यसअघि बागमती प्रदेशको नाम र राजधानी भने संविधानको भावना विपरीत हुने गरी नेकपाको सचिवालय बैठकले निर्णय गरेको थियो। त्यस्तै अघिल्लो महिनाको अन्तिममा नेकपाका 2 जना अध्यक्षहरूले 5 नम्बर प्रदेशको नाम र राजधानी टुङ्गो लगाएपछि प्रदेश सरकारले त्यस्तै आशयको प्रस्ताव प्रदेश सभामा पेश गरेको थियो। जुन प्रस्तावको विपक्षमा प्रमुख प्रतिपक्ष दलले रोस्ट्रम नै घेराउ गरेको भए पनि सत्तारूढ दलले पेलेर प्रदेशको नाम र राजधानीको टुङ्गो लगाएको थियो। प्रदेश नम्बर 5ले नेपालमै नयाँ अभ्यास समेत सुरु गरेको छ। राजधानीका विषयमा वित्तीय राजधानी, सांस्कृतिक राजधानी र प्रादेशिक राजधानी बनाउने निर्णय 5 नम्बर प्रदेश सरकारले गरेको छ। बुटवललाई प्रदेशको वित्तीय राजधानी, लुम्बिनी क्षेत्रलाई सांस्कृतिक राजधानी र दाङलाई प्रादेशिक राजधानी बनाउने निर्णय लुम्बिनी प्रदेश सरकारले गरेको छ। अहिले 5 नम्बर प्रदेशको नाम लुम्बिनी र राजधानी दाङ भइसकेको छ। तर अहिलेसम्म पनि प्रदेश नम्बर 2 र 1 ले नाम र राजधानीको टुङ्गो लगाउन सकेका छैनन्। 2 नम्बर प्रदेशको नाम मधेस, मिथिला वा अन्य केही राख्ने भनेर प्रदेश सरकारले सामान्य छलफल चलाएको भए पनि अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। त्यस्तै 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा राख्ने विषयमा सामान्य छलफल भएको भए पनि त्यहाँ समेत नाम र राजधानी टुङ्गो लाग्न सकेको छैन। प्रदेश नम्बर 5 र बागमती प्रदेशमा नेकपाको केन्द्रीय नेतृत्वले हस्तक्षेप गरेर नाम र राजधानीको टुङ्गो लगाएको जस्तै प्रदेश नम्बर 1 मा समेत हुन सक्ने भए पनि 2 नम्बर प्रदेशमा भने नेकपाको सामान्य बहुमत पनि नपुग्ने भएकाले नेकपाले खासै प्रभाव पार्ने छैन। तर मधेस केन्द्रित दलले हस्तक्षेप गरे भने त्यहाँ पनि नाम र राजधानी टुङ्गो लाग्न सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि चाड पर्वमा किनमेल बढेसँगै कालोबजारी बढ्यो। म्याद गुज्रिएका खाद्य पदार्थ बजारमा सरकारी निकायबाट पनि प्रभावकारी अनुगमन नभएको आशंका। दशैंलाई लक्षित गर्दै विभिन्न क्षेत्रमा सुरु भयो विशेष सुरक्षा योजना। महोत्तरीमा हेल्प डेस्क सहितको सुरक्षा योजना लागू।
र बेपत्ता जोगेडा प्रहरी चौकीका 100 मृत फेला, जवान अझै बेपत्ता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको प्रभावले व्यापार व्यवसाय चौपटको अवस्थामा छन्। चाडपर्वका बेला केही राहत हुने र व्यवसायले गति लिने आकलन गरेका व्यापारीहरू उपभोक्ता बजारसम्म नपुग्दा थप मारमा परेका छन्। तर यस्तो अवस्थामा समेत बजारमा कालो बजारीदेखि उपभोक्ता ठग्ने काम निरन्तर चलिरहेको छ। अनुगमनको जिम्मा पाएको सरकारी संयन्त्रलाई भने दशैं खर्च उठाउनका लागि चाडपर्व लक्षित अनुगमन गर्ने गरेको आरोप लाग्दै आएको छ। सन्तोष बिके थापाको रिपोर्ट। गत असोज 15 गते बजारमा म्याद सकिएका करिब 5 करोड परिमाणका 1 अर्ब बढीका वस्तुसहित काठमाडौँको कलङ्की र बाफलबाट विशाल ग्रुपका प्रतिनिधि पक्राउ परे। म्याद गुज्रिएका खान नमिल्ने अवस्थामा पुगेका चकलेट, बिस्कुट, बर्नभिटा, हर्लिक्स, पिङ्गल्स, आलु चिप सहितका उपभोग्य वस्तुमा नयाँ मिति राखेर बजारमा पठाउने तयारी गरेकै अवस्थामा आयन र अमेजन डिस्ट्रिब्युटर सहितका विशाल ग्रुप सम्बद्ध कम्पनीमा छापा मारिएको थियो। त्यस लगत्तै युनाइटेड डिस्ट्रिब्युटर्स र चण्डोलको जोडी कम्पनीमा पनि अनुगमन टोलीले छापा मारेर सिल गरेको छ। बजारमा म्याद सकिएर मानव स्वास्थ्य खेलवाड गर्ने गिरोहकै रूपमा स्थापित यी संयन्त्रहरू कारबाहीको चरणमा रहे पनि अहिलेसम्म के कारबाही हुन्छ यकिन छैन। कारबाहीको जिम्मा पाएको वाणिज्य विभागले अनुसन्धानकै चरणमा रहेकाले कारबाही गर्ने दाबी गर्दै आएको छ। तर पक्राउ परेका केही व्यक्ति भने रिहा भइसकेका छन्। हामी यिनीहरूलाई ढिलो नगरिकन भन्दैखेरि कानुनले संक्षिप्त कार्यविधि अपनाऊ भनेको हुनाले हामी ढिलो गर्दैनौँ। जब यसको पुष्टि अथवा छानबिन टुङ्गिन्छ नि हाम्रो निर्णय पनि बाहिर आउँछ र उहाँहरूले चाहिँ कानुन बमोजिम कारबाही भोग्नुपर्ने अवस्था हुन्छ। तर त्यस्तै कुराहरू म थोरै जोड्छु। यो एक्सपायरी भेटिएका विषयहरू हाम्रो टोली जाँदा अथवा जिल्लाबाट टोली जाँदा ठाउँ ठाउँमा भेटाएर नष्ट गर्नुभएको पनि देखिएको छ। अब हामी चाहिँ गम्भीर भएर जान्छौँ के कुरामा भने यदि उहाँहरूले अलग्गै राख्नु भएको छ भने नष्ट गर्नको लागि कार्यविधि अथवा केही बनाएर जाउँला हामी। तर पसलमै बेच्ने ठाउँमै राख्नु भएको छ, गराजमै राख्नु भएको छ, डिस्प्ले गर्नु भएको छ भने अब हामीले कारबाही पनि गर्नुपर्ने हुन्छ, हाम्रो बाध्यता हो। विगत वर्ष जस्तो बजारमा चहल पहल छैन। तर केही कालो बजारीलाई यही बेला उपभोक्ता ठग्ने उपयुक्त समय बनेको छ। गोर्खा ब्रुअरीले उत्पादन गरी बेच्दै आएका बियरहरू गुणस्तरहीन भेटिनु पछिल्लो अर्को उदाहरण हो। गोर्खा ब्रुअरीका कार्ल्सबर्ग, टुबोक, गोर्खा र सान मिगल बियरको गुणस्तर लोकल रक्सीभन्दा कम देखिएको भन्दै आन्तरिक राजस्व विभागले कारबाही गरेको छ। बियरमा माल्ट अर्थात् प्रशोधित जौ नभई कनिका मात्र धेरै प्रयोग गरेको ठहर गर्दै आन्तरिक राजस्व विभागले बियरको मान्यता नदिई लोकल रक्सी सरह मान्यता दिएको छ। नेपालमा उत्पादन गरेका 4वटा फरक फरक नामका बियर गुणस्तरहीन र हानिकारक भएको विभागको ठहर छ। तर यस्तो गिरोहलाई नियमन र कारबाही गर्ने सीमित सरकारी संयन्त्र, त्यसमा पनि व्यापारीको प्रलोभनमा परि कारबाही नै नहुने पुरानै रवैयाका कारण बजारमा कालो बजारी तथा ठगहरू जुर्मुराइरहेका छन्। जनतालाई बेवकुफ बनाउने अनुगमन प्रणाली हो यो। अनि वाणिज्य विभागले कतिको अनुगमन गर्छ भने जम्मै 12 जना कर्मचारीको दरबन्दी छ र 12 जनाको कर्मचारीको दरबन्दीले 3 करोड नेपाली जनताको हितको लागि उनीहरूले बजार अनुगमन गर्दछ। यो मैले चाहिँ भन्दाखेरि सायद मान्छेलाई हाँसो उठ्दो होला। 3 करोड जनताको लागि 12 जना कर्मचारीले बजार अनुगमन गर्ने कुरा सुन्दा नै दिक्क लाग्ने, उद्वेग लाग्ने कुरा। म्याद गुज्रिएका 1,55,26,300 थान बराबरका म्याद सकिएका खाद्य वस्तु त वाणिज्य विभागले नष्ट नै गरिसकेको छ। तर विशाल ग्रुप सम्बद्ध कम्पनीहरूबाट बरामद गरिएका करिब 5 करोड थान म्याद गुज्रिएका वस्तु भने नष्ट भएका छैनन्। चाडपर्वका बेला धेरै वस्तुहरूको खपत हुने भएकाले व्यापारीहरू उपभोक्तालाई झुक्क्याएर खानै नमिल्ने वस्तुहरू बेचिरहेका छन्। बजारमा विशाल ग्रुपले आयात गर्ने चकलेट, बिस्कुट, आलु चिप जस्ता वस्तु मात्रै होइन, औषधिजन्य वस्तुहरूमा पनि म्याद सकिएपछि बिक्री गरेको पाइएको छ। विदेशी ब्रान्डका नाममा हामीले प्रयोग गरिरहेका खाद्य वस्तुले हाम्रो स्वास्थ्य नै धरापमा पार्दै लिइरहेका छन्। तसर्थ विदेशी उत्पादनभन्दा स्थानीय स्तरमा उत्पादित वस्तुको प्रयोगलाई बढावा दिनको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। महोत्तरीमा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू भएको छ। चाडपर्वका बेला हुने सम्भावित घटनालाई मध्यनजर गर्दै यो योजना लागू भएको हो। यो योजना अन्तर्गत ट्राफिक प्रहरीले सडक छेउमै हेल्प डेस्क राखेर सेवा दिँदैछन्। महोत्तरीबाट मनोज झा, मुक्तिको रिपोर्ट।
चाडपर्वलाई लक्षित गर्दै महोत्तरीमा विशेष सुरक्षा योजना लागू भएको छ। 10वटा नगरपालिका र 5वटा गाउँपालिका रहेको महोत्तरीमा हुन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै यो योजना लागू गरिएको प्रहरीले जनाएको छ। जिल्लाभर पिकेट, गाडी, मोबाइल, मोटरसाइकल गस्ती, क्विक रेस्पोन्स टिम, पैदल गस्ती, राजमार्ग गस्ती, घुम्ती चेक जाँच, आकस्मिक चेक जाँच, धार्मिक स्थल, मुख्य बजार तथा आर्थिक कारोबार हुने ब्याङ्क लगायतमा भइपरि आउने अन्य सुरक्षा चुनौती हुन नदिन यो योजना प्रभावकारी हुने अपेक्षा गरिएको छ। चौकी स्तरमा थप एउटा क्युआरटी भएकोमा थप एउटा क्युआरटी थपेका छौँ। त्यसै क श्रेणीका यी प्रकारहरूमा थप एउटा मोबाइल गाडी, त्यहाँ भएको मोबाइल गाडीबाट थप एउटा, सबैमा एक एकवटा थप गरेका छौँ। त्यस्तै चेकिङहरू थपेका छौँ र एउटा घुम्ती चेकिङ तथा गस्ती जहाँ कोही ग्याप भएको अवस्थामा थप आवश्यक छ भने त्यस्तो गर्नलाई हामीले 2टा राखेका छौँ। अहिले तत्काललाई चाहिँ एउटा छ, आवश्यक परे हामी 2टा गराउँछौँ। चाडबाडको बेलामा सडकमा यात्रुहरूको आवत जावत बढ्ने भएकाले दुर्घटनाको सम्भावना पनि उत्तिकै रहने गरेको हुन्छ। महोत्तरीको सीमामा पर्ने 18 किलोमिटर महेन्द्र राजमार्ग र 14 किलोमिटर बीपी राजमार्गका साथै अन्य सडकमा चालकको असावधानीका कारण दिनहुँ दुर्घटना हुने गर्दछ। महोत्तरी ट्राफिक कार्यालयले दुर्घटना हुन नदिन सडकमै सचेतना अभियान सञ्चालन गर्दै आएको भए पनि चाडपर्वलाई विशेष ध्यानमा राखेर यात्रुको सुरक्षा र सहयोगका लागि हेल्प डेस्क सञ्चालन गरिने भएको छ। यो दसैँ तिहारको समयमा यात्रुहरूको चाप चाहिँ यातायात क्षेत्रमा एकदमै धेरै हुने, गाडीहरू धेरै सञ्चालन भएको कारणले गर्दा विभिन्न किसिमका गुनासाहरू हुन्छन्। यात्रुहरूको, यातायात व्यवसायीहरूको लगायत आम जनताको गुनासोहरू हुन्छन्। त्यो गुनासोलाई चाहिँ सही समाधान होस्, त्यसको सही सुनवाई होस् भन्ने उद्देश्यले नागरिक सहायता कक्ष भनेर ट्राफिक प्रहरी कार्यालय जलेश्वरले यो स्थापना गरेको छ र नागरिक सहायता कक्षबाट चाहिँ यात्रुका पीरमार्का गुनासो लगायत यो कोभिडको समयमा आफ्ना नियम र अनुशासनमा रहेर यातायात व्यवसायीले पनि यातायात सञ्चालन गर्नुपर्ने भयो। कोरोनाको कहरका बीच विगतमा जस्तो चाडपर्वको रौनक छैन। हामी जहाँ छौँ त्यहीँ सुरक्षित रूपमा पर्व मनाउनु पर्छ। साथै सहर, बजार र सडकमा हुने सुरक्षा चुनौती पार गर्न र प्रहरीको विशेष सुरक्षा योजना कार्यान्वयन गराउन आम सर्वसाधारणले सहयोग गर्नुपर्दछ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा, मुक्तिको रिपोर्ट। कैलालीमा प्रहरी चौकी इन्चार्ज प्रहरी सहायक निरीक्षक मृत भेटिएका छन्। धनगढी उपमहानगरपालिका 12 जुगेटा स्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक असै मृत फेला परेका हुन्। शनिबार रातिदेखि बेपत्ता भएका असै गोविन्द विकको शव आज बिहान सिमानाका मोहना नदीमा फेला परेको हो। असै विकसँगै गस्तीमा गएका प्रहरी जवान रामबहादुर साउद भने फेला परेका छैनन्। चौकीबाट मोटरसाइकलमा राति 8:30 बजे गस्तीमा निस्किएका दुवैजना 10:30 बजेदेखि सम्पर्कविहीन भएका थिए। बिहान उनीहरूको खोजी गर्दा चौकीबाट 1 किलोमिटरको दूरीमा उनीहरू चढेको मोटरसाइकल फेला परेको थियो। करिब 3 किलोमिटरको दूरीमा रहेको मोहना नदीमा असै विकको शव फेला परेको हो। घटनास्थलमा रगतै रगत थियो भने असै विकको शव घाँटी रेटिएको अवस्थामा फेला परेको छ। विकको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा विकको धारिलो हतियार प्रयोग गरी हत्या गरेको निष्कर्ष निकालेको हो। दशैंका लागि चाहिने भेडा च्याङ्ग्रा पोखरा भित्रिएका छन्। कोरोना कहरले तिब्बतबाट भेडा च्याङ्ग्रा नआएपछि यसपालि मुस्ताङबाट मात्र ल्याइएको छ। तिब्बतबाट नल्याउँदा मूल्य बढेको छ भने संख्या घटेको छ। पोखराबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट। कोरोना भाइरसका कारण यस वर्ष तिब्बती भेडा च्याङ्ग्रा नेपाल भित्रिन नसकेपछि मुस्ताङका भेडा च्याङ्ग्राको मात्रै भर पर्नुपर्ने भएको छ, जसका कारण अघिल्ला वर्षको तुलनामा यस वर्ष करिब 50% मूल्य वृद्धि भएको छ। दशैंलाई लक्षित गर्दै पोखरामा हजारौंको संख्यामा भेडा च्याङ्ग्रा भित्रिसकेका छन्। पोखरा भित्रिएका भेडा च्याङ्ग्रा काठमाडौँ र बुटवल लगायतका सहरमा पनि पुग्ने गरेका छन्। भेडा च्याङ्ग्रा किन्न पोखरा, पर्वत, तनहुँ, स्याङ्जा, बागलुङ, म्याग्दी र काठमाडौँका समेत व्यापारीहरू मुस्ताङ पुग्ने गर्दछन्। गत वर्ष मुस्ताङबाट करिब 23,000 भेडा च्याङ्ग्रा पोखरा भित्रिएको थियो। यस वर्ष कोरोनाका कारण गत वर्षको तुलनामा 33% मात्र भेडा च्याङ्ग्रा पोखरा ल्याउने सम्भावना रहेको व्यवसायीहरू बताउँछन्।
यो वर्ष एकदमै न्यून सङ्ख्यामा भेडा च्याङ्ग्रा जोमसोम झरेको बताइएको छ। मुस्ताङको 3 स्थानीय तहबाट करिब 7,000 र डोल्पाबाट करिब 3,000को सङ्ख्यामा भेडा च्याङ्ग्रा पोखरा आउनेछन्। हिमाली जिल्लाको चिसो हावापानीमा हुर्काइएको भेडा च्याङ्ग्राको मासु स्वास्थ्यवर्धक र स्वादिलो हुने भएकाले यसको मासु रुचाइन्छ। यसपटक विभिन्न सहकारीले पनि व्यावसायिक रूपमा भेडा च्याङ्ग्रा बिक्री वितरण गर्न थालेका छन्। यो हामीले चाहिँ मुस्ताङबाट ल्याएको हो, त्यहाँको स्थानीय व्यापारीहरूसँगबाट सामूहिक एकमुष्ट रूपमा खरिद गरेर अनि हामीले चाहिँ हाम्रो मान्द्रीढुङ्गा बहुउद्देश्य सहकारी संस्थाले हाम्रा सेयर सदस्यहरू लगायत अन्य सेयर सदस्यता नलिनुभएका अन्य यहाँका स्थानीय बासिन्दाहरूलाई पनि सहज रूपमा आपूर्ति होस् र दसैँको बेलामा आफ्नै घर दैलोमा च्याङ्ग्रा उपलब्ध होस् भन्ने उद्देश्यले हामीले खरिद गरेर ल्याएका। सहकारीहरूले आफ्ना सेयर सदस्यहरूलाई मर्का नपरोस् र उनीहरूको सहजताका लागि यसपटक आफैले भेडा च्याङ्ग्रा खरिद गरेर ल्याएका छन्। तर खोरको अभावमा भेडा च्याङ्ग्रा व्यवस्थापनमा समस्या भएको छ। हामीसँग सेयर सदस्यहरू बढी हुनुभएको हुनाले र प्रत्येक वर्ष हामीले अरूले खरिदेर ल्याएको च्याङ्ग्रा खानुपर्ने अवस्था भएको हुनाले अहिले हामीले के गरेछौँ, सहकारी संस्थाबाटै यहाँका सेयर सदस्यहरूलाई फाइदाजनक अरू बढी मूल्य तिर्न नपरोस्, एउटा चाहिँ फिक्स प्राइस तोकियोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एकदम खरिदमा धेरै मार्जिन नराखिकन विशेष गरेर सेयर सदस्यहरूलाई नै लक्षित गरेर हामीले यो फाइदालाई भन्दा पनि एउटा चाहिँ सेयर सदस्यहरूको लागि फाइदाको लागि चाहिँ हामीले यो काम गरेका छौँ। अघिल्ला वर्षको तुलनामा यस वर्ष भेडा च्याङ्ग्राको मूल्य करिब 50% वृद्धि भएको छ। बजार अनुगमनमा सक्रिय उपभोक्ता मञ्च गण्डकीले गत वर्षको भन्दा सामान्य रूपले वृद्धि भएको स्वीकार गरेको छ। तिब्बतबाट च्याङ्ग्रा नआउनु व्यापारीले विभिन्न ठाउँमा कर बुझाउनु परेका कारण केही महँगो भएको र यसमा भाव निर्धारण गर्न लागि हो। चीनबाट तिब्बतबाट चाहिँ च्याङ्ग्राहरू नआएको देखियो। अब अहिले आएका भनेको डोल्पा, दार्चुला, मुगु र मुस्ताङबाट चाहिँ च्याङ्ग्राहरू आएका छन् होइन। त्योबाट तुलनात्मक रूपमा पोहोरको भन्दा कम भेडा च्याङ्ग्रा अहिलेसम्म कम भित्रिएको देखिन्छ, जबकि आउने समयावधि अझ बाँकी नै छ होइन। आउने भनेको अब स्पिडले आउने, धेरै म्यासिभली आउने भनेको टाइम अब बल्ल स्टार्ट हुँदैछ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ तर त्यति हुँदाहुँदै पनि पोखरामा आवश्यकता पर्ने चाहिँ च्याङ्ग्रा खसीहरू चाहिँ पोखरामा आउँछन् भन्ने प्रकारको चाहिँ अनुमान छ होइन। त्यो भएको कारणले गर्दा पोहोरको भन्दा सामान्यतया अलिकति मात्रै अहिले सुरुवातमा रेट बढी देखिए पनि भेडा च्याङ्ग्रा आउनु र मूल्य वृद्धि हुँदा व्यवसायी पनि तनावमा छन्। यस्तो अवस्थामा उपभोक्ताको गुनासोको पनि कमी छैन। यसमा सरकारी निकायले गम्भीरतापूर्वक लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट। विपन्न वर्गलाई वितरण गर्ने भन्दै खरिद गरिएको खाद्यान्न आफू खुसी बाँडेको भन्दै भोजपुरको सडानन्द नगरपालिकाका स्थानीयले विरोध गरेका छन्। नगरपालिकाले रातारात आफू निकटलाई राहतको चामल बाँडेपछि स्थानीयले नगर प्रमुखको कार्यकक्षमा पुगेर विरोध गरेका छन्। मोहन तामाङको रिपोर्ट। भोजपुरको सडानन्द नगरपालिकामा विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण लकडाउन हुँदा विपन्न वर्गलाई दिने भनेर खरिद गरिएको खाद्यान्न सामग्री रातारात वितरण भएको छ। नगरपालिकाले खरिद गरेको खाद्य सामग्री 1186 विपन्न घर परिवारलाई वितरण गरी उब्रिएर रहेको 100 बोरा चामल, 45 बोरा भने नगर प्रमुखको तोका देशमा व्यक्ति विशेष वितरण भएको सर्वसाधारणले आरोप लगाएका छन्। सडानन्द नगरपालिकाको वडा नम्बर 7 गडी गाउँमा 16 बोरा र वडा नम्बर 5 मा 27 बोरा चामल रातारात बाँडिएको स्थानीयको आरोप छ। राति 8 बजे रात बोरा तैँले मलाई नभन्, खुट्टा भाँचिन मान्छे आएछ, भाँचिन आँट्यो, आँट्दाखेरि मेरो खुट्टा यस्तो भन्दाखेरि हल्ला नगरिकन हिँड हिँड भन्दै रातको 8 बजे राति मान्छे ल्याएर रात बाँडिनुको अर्थ के हो? ल जसरी बाँडे पनि गरिबले पायो, नपाउनेले पायो, ठिक छ। तर अहिले जुन आज हिजोको स्थिति छ, यो राति बाँडिनुको अर्थ के हो? यसमा के छ त? ओडाका जनप्रतिनिधिलाई नै खबर नगरी व्यक्ति विशेष राहत वितरण गरेको देखिन्छ। सामान्य सरकारी सेवा पाउन पनि सिफारिस गर्नुपर्ने अवस्थामा अहिले जनप्रतिनिधिसँग नै छलफल नगरिएको उनीहरूको भनाइ छ। एउटा चाहिँ हामीले एउटा पहिरो भयो, भूकम्प गयो, अब चाहिँ पहिरोले घर लगिदियो, खेतबारी लगिदियो, बसाइ उठायो, त्यहाँ गाई बस्तु बगाइदियो, हरेक गर्दा चाहिँ
हामीले वाडाले सिफारिस गर्नुपर्ने यहाँ 5,000 पाउनको लागि। त्यो गर्दा चाहिँ अहिले तपाईँको त बोराको बोरा चामल जाँदाखेरि हामी वाडाले चाहिँ तपाईँको सिफारिस गर्न नपर्ने हो भने हामीलाई वाडा कार्यालयको चाहिँ तपाईँको चाहिँ त्यहाँ त हाम्रो त कुनै अस्तित्व केही नै रहेन त। नगर प्रमुख जस्तो मान्छे भएर एउटा राहत बाँड्ने विषयमा तपाईँ राजनीति गर्नुहुन्छ कि राहत बाँड्नुहुन्छ? यो म तपाईँलाई एकदम सिधा भन्छु, तपाईँले राजनीति गर्नुभएको छ। कानुन विपरीत काम भएको छ। यसमा सबैभन्दा धेरै त्रुटि मेयर साहबको देख्छु म। हेर्नुहोस्, नीति सम्मत र भनेपछि नियम सम्मत केही काम भएको छैन। हेर्नुहोस्, नगरपालिकाका मेयर र प्रमुख प्रशासकीय अधिकृतको तोकादेशमा खाद्यान्न वितरण गरिएको हो। नगर प्रशासनले भने साँझ सामान वितरण गरिएको जनाएको छ। लगभग 5 बजेतिर सामान दिएको र अब गाडी आउँदाखेरि अलिक ढिलो हो भन्ने हिसाबको कुरा हो र अब 5:30 बजेसम्म चाहिँ त्यहाँबाट सामान उहाँहरूले गाडी मार्फत लिएर जानुभयो। नगर प्रमुख मेयर साहबको के अरे नगर प्रमुख र कार्यालय प्रमुखको तोकाले छ र सम्बन्धित मान्छेले बुझेको भरपाई छ होइन, त्यो आधारमा हामीले त कार्यालय प्रमुख र नगर प्रमुखको आदेशअनुसार काम गरेको हो। सडानन्द नगरपालिकाका प्रमुख वीरबल राईले भने आफूलाई लागेको आरोप अनावश्यक भएको बताएका छन्। हामीले उहाँले माग गर्नुभयो हामीलाई चाहिँ 32 घर छ, 32 घरलाई 15-15 किलो चामल दिँदाखेरि पुग्छ मेयर साहब भनेर उहाँले कुरा राख्नु भएपछि निवेदन दिनुभएपछि हामीले 32 घरको चाहिँ नाम उहाँले पेस गर्दा 32 घरको लागि भनेर उहाँले चाहिँ भनेको बमोजिमको 16 बोरा चामल हामीले होइन उहाँलाई दिउँ। आरोप मात्रै हो कि हाम्रो स्टोरको कर्मचारी पनि अलिक ढिला आउनु भएको कारणले गर्दाखेरि त्यो सामान चाहिँ स्टोरबाट उहाँलाई दिँदाखेरि केही 5 बजेको समयतिर उहाँलाई दिनुभएको होला। जनताको काम गर्न भनेर निर्वाचित जनप्रतिनिधिले आफू खुसी जनतालाई नै झुक्क्याउने गरी काम गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। म्याग्दीमा विदेशबाट फर्किएका र बेरोजगारलाई विकासका काममा परिचालन गरेर रोजगारी दिन थालिएको छ। स्थानीयलाई नै सिप सिकाएर विभिन्न आयोजनामा परिचालन गरेपछि विकास, रोजगारी, आय आर्जनको अवसर सृजना, सामाजिक विकृति र विसङ्गति न्यूनीकरणमा सहयोग पुगेको छ। सन्तोष गौतमको रिपोर्ट। कोरोना भाइरसको महामारी फैलिएपछि विदेश तथा शहरी क्षेत्रमा रोजगारी गुमाएर फर्किएका र गाउँमै भएका युवा युवतीहरूलाई परिचालन गरेर विकास आयोजना कार्यान्वयन गर्ने म्याग्दीका स्थानीय तहहरूको नीति प्रभावकारी देखिएको छ। बन्दाबन्दी लगत्तै भारत र देशका विभिन्न ठाउँका मजदुरहरू आफ्नो घर फर्किएपछि जनशक्ति अभावमा विकासका काम प्रभावित भएका थिए। नदी तथा पहिरो नियन्त्रण, ग्याबिन पर्खाल, पदमार्ग, भवन, ढल, नाली निर्माण, सडक ढलान, सोलिङ सम्बन्धी योजना स्थानीय मजदुर परिचालन गरेर कार्यान्वयन भएको छ। पालिकाबाट चाहिँ बाटो बनाउने योजना परेको थियो, 10 लाख योजना परेको छ। यहाँ चाहिँ लकडाउनको अवस्थामा गाउँका स्थानीय युवाहरू चाहिँ के अरे काम नपाएर चाहिँ त्यहाँ हल्लिरहेका थिए। उहाँलाई चाहिँ एक त यहाँ जागिर पनि भएको छ र धर्मको बाटो धर्मको लागि चाहिँ राम्रो भएको। स्थानीयले काम गरेका योजना दिगो र गुणस्तरीयका साथै समुदायमा अपनत्वको भावना विकास भएको छ। बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गरेर समूह समूह बनाई काममा लगाएका छन्। युवाहरू क्यारम बोर्ड, लुडो, जुवा, तास खेलेर समय बिताउने, मदिरा सेवन गरेर होहल्ला गर्ने समस्या कम हुन थालेको छ। गाउँमै काम पाएपछि जीविकोपार्जनमा समेत सहयोग पुग्नको साथै सिपको पनि विकास भएको छ। अहिले आफ्नै देशमा ग्याबिन जाली बुन्ने अनि यो युवा स्वरोजगारको पालना गर्दै अब हामीले जुन यो युवा स्वरोजगारले ल्याइरहेको छन् जुन ग्याबिन जाली, ग्रिल, फर्निचर, कुखुरा पालन, भैँसी पालन, यसको लागि गर्नको लागि हामी अगाडि बढ्दैछौँ। साउदीमा 2 वर्ष बसेको रे अहिले चाहिँ अब नेपालमा आएर रोजगार नभएको हुँदाखेरि चाहिँ रोजगार ग्याबिन बुन्ने, फर्निचर, फर्स्टमा चाहिँ हाम्रो योजना चाहिँ यही जाली बुन्ने सिप सिकाउनको लागि चाहिँ हामीले यहाँ रेडी गरिरहेका छौँ र सिकाइरहेका छौँ। र यसपछि चाहिँ हाम्रो कुखुरा पालन, अनि त्यसपछि चाहिँ ग्रिल उद्योग, अनि फर्निचर, अनि मिक्सर मेसिनहरू ल्याउने योजनामा छौँ र त्यसपछि चाहिँ हामीले निरन्तर अब यसलाई चाहिँ अगाडि बढाउने। गाउँमै दैनिक 800 देखि 1200 रुपैयाँ झ्याला पाएका छन्। यसअघि उपभोक्ता समिति मार्फत सञ्चालित योजनाहरू पनि तराएर भारतीय मजदुरमा निर्भर थिए। लाज मान्ने र सानो भइने युवाहरूको गलत सोचाइलाई कोरोना महामारीले जबरजस्त परिवर्तन गर्न बाध्य बनाएको हो। मजदुरहरूलाई दक्ष र योजनाहरूलाई गुणस्तरीय बनाउन स्थानीय तहहरूले समन्वय गरेर सिपमूलक तालिमको समेत व्यवस्था गरेका छन्।
एक नम्बरमा बेरोजगार विदेशमा रहेर अब फर्केर आएका युवाहरूलाई आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावनाको जागृत गर्नु हो। अर्को कुरा बेरोजगार भएर बस्न नपर्ने र उहाँहरूले चाहिँ यो गरेको कामले अरूलाई पनि सन्देशमूलक केही प्रवाह गर्ने र आफै कमाउने आफै रमाउने भन्ने उद्देश्यका साथ युवाहरूलाई चाहिँ रोजगार दिन खोजिएको छ। धौलागिरी गाउँपालिकाको गुर्जा, मराङ, मालिकाको भीम, दरबाङ, मङ्गलाको भरन्जा, बेनी नगरपालिकाको भीमकिली, अन्नपूर्ण गाउँपालिकाको सिकमा भएका स्थानीय मजदुर परिचालनको अभ्यास रोजगारी सिर्जना, सिप विकास र आय आर्जनको वातावरणमा सहयोगी बनेको छ। बेरोजगार युवाहरूको सिप र क्षमता विकास गरी सडक, भवन, जलविद्युत लगायतका आयोजनामा परिचालन गर्न सके मजदुर अभाव हुने, पैसा बाहिरिने र कामको खोजीमा विदेशिनुपर्ने अवस्था कम हुने थियो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। वैज्ञानिक वन बनाउने बहानामा भ्रष्टाचार बढ्न थालेको छ। वैज्ञानिक वनको नाममा जंगल मास्ने काम भएको भन्दै संसदीय उपसमितिले यो प्रक्रिया नै खारेज गर्न माग गरेको छ। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। चारैतिर वैज्ञानिक वनमा व्यापक भ्रष्टाचार भएको र वैज्ञानिक वनको नाममा वन मास्ने काम भएको भन्दै वैज्ञानिक वनको व्यापक आलोचना भएपछि अनुगमन गर्न बनेको संसदीय उपसमितिले वैज्ञानिक वन खारेज गर्न सिफारिस गरेपछि पूर्वी नवलपरासीमा लागू भएको सामुदायिक वनहरूले वैज्ञानिक वन जिल्ला तदर्थ समिति गठन गरेर आन्दोलन सुरु गरेका छन्। उनीहरूले पहिलो चरणमा पत्रकार सम्मेलन गरेर संसदीय उपसमितिको प्रतिवेदन नै गलत भएको व्याख्या गरेका थिए। देशभरका वैज्ञानिक वनहरूलाई सोलो डोलो एउटै श्रेणीमा राखेर वैज्ञानिक वन खारेजीको सिफारिस गर्नु गलत भएको भन्दै पूर्वी नवलपरासीका वैज्ञानिक वन लागू भएका सामुदायिक वनका पदाधिकारीहरू आन्दोलित भएका हुन्। अर्को कुरा सामुदायिक वनमा वैज्ञानिक वन लागू भएको सबै वैज्ञानिक वनहरू चाहिँ खराबै छ, नराम्रै छ, सबैभित्र भ्रष्टाचारै भएको छ, यो गलतै हो, बन्द गर्नुपर्छ भन्ने कुरामा चाहिँ राम्रोसँग अनुगमन भएको छैन। राम्रोसँग अनुगमन भइदियोस्, राम्रो भएकालाई प्रोत्साहन हुनुपर्छ, नराम्रोलाई कारबाही हुनुपर्छ, तर सबैलाई एउटै क्याटेगोरीमा राखेर कारबाही गर्नुपर्छ भन्ने जुन खालको उहाँहरूको ऊ छ, अभिव्यक्ति छ। नवलपुरमा अहिले 50 वटा सामुदायिक वनमा वैज्ञानिक वन लागू भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघ वैज्ञानिक वनको विरोधमा छ भने वैज्ञानिक वन लागू भएको सामुदायिक वनका उपभोक्ता तथा समितिका पदाधिकारीहरू वैज्ञानिक वनको पक्षमा देखिन्छन्। एउटा वैज्ञानिक वनलाई 80 वटा ब्लक बनाउने र हरेक वर्ष एक वटा ब्लकमा केही माउ रुख राखेर अन्य रुख काटी त्यसभित्रका रुखहरू निकाल्नका लागि सरकारले घना जंगल रहेको सरकारी वन र सामुदायिक वनमा वैज्ञानिक वन लागू गरेको हो। पूर्वी नवलपरासीमा पनि 5 वर्ष अघिदेखि वैज्ञानिक वन लागू भएको छ। वैज्ञानिक वन लागू भएको सामुदायिक वनहरूले काठ बेचेरै वर्षेनी करोडौं आमदानी गर्ने गरेका छन्, जुन रकम उनीहरूले स्थानीय क्षेत्रको विकास र विपन्न वर्गको आर्थिक स्तर उकास्नका लागि प्रयोग गरेको दावी गर्छन्। हाम्रो जिल्लामा पुनः अनुगमन होस् र चाहिँ हेरौँ, कहीँ कतै उहाँले उल्लेख गरेको कहीँ कतै त्यस्तो भएकै छैन। एकदम राम्रो काम भएको छ। अब केही कुराहरू वैज्ञानिक वनमा केही कुराहरू ठेकेदारसँग मिली भगत गरेका काठको टेन्डरको कुरामा केही सत्य तथ्य केही कुराहरू होला नि, त्यसमा केही कुराहरू आयो होला, तर अधिकांश कुराहरू 90% कुराहरू झुटा छन्। वैज्ञानिक वन तदर्थ समितिले नवलपुर अर्थात् पूर्वी नवलपरासीमा वैज्ञानिक वन राम्रो भएको दावी गरे पनि यहाँ वैज्ञानिक वनबाट निकालिएको काठ बिक्रीका बेला टेन्डर निकाल्नेदेखि काठका ठेकेदारहरूलाई बिक्री गर्दा समितिका पदाधिकारी, डिभिजन वनका उच्च अधिकारी र काठ ठेकेदारहरू मिलेर लाखौं लेनदेन गरी बजार मूल्य भन्दा निकै सस्तोमा काठ बिक्री गरेका घटनाहरू भने पटक पटक सार्वजनिक हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। विश्वमा कोरोना संक्रमितको संख्या 4 करोड पुग्यो। 11,15,000 बढेको मृत्यु। र आइपिएलमा हैदराबाद र कोलकाता भिड्दै 164 रनको लक्ष्य पाएको हैदराबाद जवाफी ब्याटिङमा दोस्रो खेलमा मुम्बई र पन्जाब भिड्ने।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। यो वर्ष काठमाडौँमा खसी बोकाको माग गत वर्षभन्दा घटेको छ। कोरोना महामारीका कारण अधिकांश मानिस पहिलेदेखि नै गाउँ गएको र काठमाडौँमा समेत खासै चहल पहल नभएकाले माग धेरै नबढ्ने आकलन व्यवसायीहरूले गरेका हुन्। काठमाडौँको ठूलो खसी बोका बजारका रूपमा लिने कलङ्की खसी बजारका व्यवसायीले काठमाडौँमा खासै खसी बोकाको माग नबढ्ने आकलन गरिएको बताएका छन्। कलङ्की खसी बजारका चौपाया खरिद बिक्री प्रणालीका अध्यक्ष जनक कुमार खड्काले यस वर्ष दशैंमा पनि सामान्य अवस्थाको जस्तै खसी बोकाको माग रहने आकलन गरिएको बताउनुभयो। कलङ्की खसी बजारबाट सामान्य अवस्थामा मासिक औसत 40,000 बढी खसी बोका बिक्री हुने गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले गो सिम अघि बढो अफर सहितको नयाँ योजना ल्याएको छ। गो सिम अघि बढो योजनामा बोनस बेन ब्यालेन्स, डेटा, टक टाइम र एसएमएस सहितको अफर छ। नारीका लागि ल्याइएको यो विशेष योजना भन्दै एनसेलले 12 महिनासम्म हरेक रिचार्जमा 10% बोनस दिने उल्लेख गरेको छ। त्यस्तै 100 रुपैयाँ वा सो भन्दा माथिको पहिलो रिचार्जमा आकर्षक डेटा तथा भोइस बोनस उपलब्ध गराउने एनसेलले जनाएको छ। आपतकालीन अवस्थाका लागि टक टाइम र एसएमएस सेवा शुल्कपछि तिर्ने गरी सेवा उपलब्ध हुनेछ भने विभिन्न नम्बरहरूमा परामर्श लिन हरेक महिना 60 मिनेट निःशुल्क टक टाइम दिनेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको प्रधानमन्त्री ओलीको भनाई। कोरोना संक्रमण रोक्न लागि परेको दावी। एकै दिन 12 कोरोना संक्रमितको मृत्यु, 2942 जनामा संक्रमण पुष्टि, 2326 जनाले जिते कोरोना। संघीयता लागू भएको 3 वर्ष बित्दा पनि अझै 2 प्रदेशले नामै राख्न सकेनन्। विकास निर्माणले गति लिएन। चाडपर्वमा किनमेल बढेसँगै कालोबजारी बढ्यो। म्याद गुज्रिएका खाद्य पदार्थ बजारमा। सरकारी निकायबाट पनि प्रभावकारी अनुगमन नभएको आशंका। र आजको पहिलो खेलमा आइपिएल अन्तर्गत हैदराबाद र कोलकाता भिड्दै दोस्रो खेलमा मुम्बई र पन्जाब भिड्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।